र अनिवार्य मूल शिक्षा सुदृढीकरण तथा सबलीकरणको क्षेत्रमा क्रियाशील शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल पर्व संघको सहकारीमा रेडियो गर्दछ विपदमा सार्वजनिक शिक्षा विषय रेडियो साताको दुई दिन सोमबार अनि बुधबार बिहान सात पन्ध्रदेखि आठ बजेसम्म र पुन प्रसारण बेलुकी छ पन्ध्रदेखि सात बजेसम्म रेडियो कुसुम नाइन्टी मेगार्समा प्रत्यक्ष इन्टरनेट अनलाइनमा डब्लु डब्लुडब्लु डट रेडियो कुसुम डट ओआरजी डट एनपी सूचना केन्द्र डट कम हाम्रो पात्रो र फेसबुक लाइभ एकसाथ सुन्न नभुलाऊ पद में सावजनिक शिक्षा विषय रेडियो संवाद कार्यक्रम नमस्कार शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वसङ्घको हातेमालोमा सामुदायिक रेडियो कुसुम नाइन्टी मेगा हर्सबाट प्रसारण हुने यो कार्यक्रम विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो बहसमा स्वागत छ प्रविधिका साथी आवाजबाट म कृष्ण शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वतले विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो सम्वाद कार्यक्रम मार्फत विभिन्न सरकारवाला निकाय यससँग सम्बन्धित व्यक्ति विशेषसँग बहस छलफल सम्वाद र यसबाट निकास र निचोडमा पुग्नको लागि र बाल बालिकाहरूले पाउने शिक्षाबाट वञ्चित नहुन् भन्नको लागि र कोभिड नाइन्टिन अर्थात् कोरोना भाइरसले पारेको प्रभाव बालबालिकाहरू समुदायमा के गरिरहेका छन् सरकारवाला निकायहरू के गरिरहेका छन् यी विविध विषयहरू उठाएर हामी कार्यक्रममा छलफल बहस गर्ने गर्छौँ र यो हातेमालो शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वतले रेडियो कुसुमसँग गरेको छ र हामी साताको दुई दिन यो कार्यक्रमलाई यसै समयमा प्रसारण गर्दै आइरहेका छौँ आज पनि हामी छलफल बहस र सम्वादको लागि हाम्रो स्टुडियोमा निम्त आएका छौँ सामाजिक संस्थाहरूको महासङ्घ गैसम्म महासङ्घ नेपालका सचिव देवी प्रसाद तिमिल सेनालाई आजको कार्यक्रममा उहाँसँग अब हामी सम्वादमा जुट्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ देवी सर स्वागत छ रेडियो कुसुमको यो विपदमा सार्वजनिक शिक्षा विषय रेडियो सम्वाद कार्यक्रममा धन्यवाद लकडाउन कसरी बिताउँदै हुनुहुन्छ यहाँले मुख्य गरी अब लकडाउन कोरोना भाइरसले जुन ल्याएको चाहिँ महामारी छ चा, विपद छ यसैसँग स्वास्थ्यका कुराहरू क्वारेन्टाइन व्यवस्थापनका कुराहरू अन्य नागरिक अनुगमनका कुराहरू ती कुराहरूमा नै बढी समय चाहिँ व्यतीत भएको छ हजुर पछिल्लो समयको लकडाउन अलि लकडाउन जस्तो देखिँदैन दे Uh, कस्तो मान्नु भएको छ यहाँले अलिकति विद्यालयहरू खोल्न नसकिरहेको अवस्था यद्यपि यातायात महासङ्घले पनि अब यातायात सार्वजनिक यातायात सञ्चालन गर्छौँ भनिरहेको अवस्था बजारमा चलपल भइरहेको अवस्था लकडाउन लकडाउन जस्तो छैन नि अहिले पहिलो चरणमा चाइनामा आउँदा त्यस पछाडि नेपालमा एक दुईजना त्यस्ता केसहरू देखिँदाखेरि बढी देश नै एउटा ठप्प भए जस्तो चाहिँ देखिएको थियो पछिल्लो चरणमा अहिले धेरै बजारहरू चाहिँ खोलिरहेको अवस्था छ यसले गर्दा वास्तवमै अब बिस्तारै त्यसलाई चाहिँ आत्मसाथ गरेको त्यस पछाडि गएर तोसँग चाहिँ लड्न सक्ने क्षमता बढाएको आँट बढेको भन्ने खालको चाहिँ देखिएको छ भने अर्कोतर्फ अब विकल्प नै नभएपछि बिस्तारै अब आर्थिक अवस्थाहरू डामाडोल भइरहेको अवस्थामा बिहान बेलुका हात जोड्न असहज भइरहेको अवस्थामा बालमा बस्नेहरूले बाल तिर्न चाहिँ असहज भएको अवस्थामा चाहिँ बजारहरू बिस्तारै खोल्दै जाने वास्तवमा कुनै विकल्प नै नभइसकेपछि अब अहिले चाहिँ बिस्तारै खोल्दै आँट्दै गइरहेको अवस्था चाहिँ देखिन्छ वास्तवमा अलिकति यो भौतिक दूरीलाई कायम गर्दै केही व्यापार व्यवसायहरू त्यस्ता कुराहरू अलिकति चाहिँ अगाडि बढाउनु पर्ने अवस्था देखिएको छ यो चाहिए चाहिए। अब को को आ, आ, यो सरकारले त्यतातर्फ चाहिँ अलिकति चाहिँ मनन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ हजुर अब तपाईँको संस्थाको बारेमा कुराकानी गरौँ जो तपाईँ सामाजिक संस्थाहरूको महासङ्घ गैसेस महासङ्घ नेपालको सचिव हुनुहुन्छ यो समयमा तपाईँहरूले के गरिरहनु भएको छ तपाईँको संस्थाको भूमिका कस्तो रहेको छ यो समयमा गैसेस महासङ्घ नेपाल नेपालमा भएका नेपाली गैसेस्हरूको राष्ट्रिय महासङ्घ हो वास्तवमै यो महासङ्घले अहिले मुख्य गरी यो विपदको बेला यो कोभिड उन्नाइसले पारेको प्रभावको सन्दर्भमा नागरिक अनुगमनहरू गर्ने नीतिगत व्यवस्थाका लागि सरकारसँग चाहिँ होकालात गर्ने भैरवीहरू गर्ने कहीँ नागरिकहरूलाई असहज भइरहेको अवस्थामा सदस्य संस्थाहरूलाई परिचालन गरेर सदस्य संस्थाहरूलाई आह्वान गरेर राहतका कार्यक्रमहरू अन्य जनचेतनाका कार्यक्रमहरू त्यस्ता स्वास्थ्य उपचारका कार्यक्रमहरू ती कुराहरूमा चाहिँ मुख्य गरी केन्द्रीय समितिले चाहिँ काम गरिरहेको छ जिल्ला शाखाहरू क्रियाशील भएको अवस्था छ र सदस्य शार। शार। संस्थाहरू पनि वास्तवमै अहिले गाउँमा अन्य त्यस्ता प्रभावित क्षेत्रहरूमा जनचेतनाका कार्यक्रमहरू स्वास्थ्य सामग्रीहरू <laughs> उपलब्ध गराउने कुराहरू राहत विपन्नहरूलाई राहत तथा आय प्याकेजका कार्यक्रमहरू अगाडि बढाउने कामहरूमा क्रियाशील रहेको छ र यस महासङ्घ नेपाल मुख्य गरी सरकारसँग हातेमालो गर्दै अन्य सहयोगी दाताहरू नेपाली गैर सरकारी संस्थाहरू राज्यले गरेका कामहरूको बारेमा चाहिँ राष्ट्रिय तहमा रहेर अनुगमन गर्ने त्यस पछाडि कहाँनिर चाहिँ ज्ञाप छ त्यसको बारेमा चाहिँ सरकारलाई चाहिँ घचघिचाउने र स्थानीय तहमा राज्यका विभिन्न निकायसँग मिलेर समन्वयमा चाहिँ उपचारका चाहि कामहरू राहतका कार्यक्रमहरू तथा त्यस्ता चाहिँ चाहिँ सञ्चालन पुनरा आयाजनका अब कतिपयले जस्तो अन्य विपदको घडीमा यी संस्थाहरू सक्रिय भइरहेको अवस्था हो तर यो कोभिड उन्नाइस यो कोरोना भाइरसको महामारीको समयमा भने अलिक सक्रिय नभएको हो कि निष्क्रिय देखिएको हो कि भन्ने खालको तपाईँहरूप्रति त्यस्तो खालको गुनासो पनि छ त्यो स्वाभाविक पनि हो अहिले यो महामारीको सन्दर्भमा आफू पनि जोगिने र अरूलाई पनि सेवा गर्ने नीतिअनुसार नै गइसेसम्म सङ्घ र महासङ्घमा आबद्ध सदस्य संस्थाका कार्यक्रमहरू सञ्चालित छन् यस सन्दर्भमा मुख्य गरी अहिले जनताको घर दैलोमा पुगेर सेवा गर्नुभन्दा स्थानीय सरकारसँग मिलेर कार्यक्रम गर्ने भौतिक दुरीहरूलाई काम गर्नुपर्ने भएको हुनाले पहिला जस्तरी घर घरमा टोल टोलमा जाने भेला गर्ने जनचेतनाका कार्यक्रमहरू गर्ने तालिमहरू गर्ने अन्य त्यस्ता आयर्जनका कार्यक्रमहरू गर्ने ती कामहरू चाहिँ अहिले कम का गर्दै मुख्य गरी स्थानीय सरकारलाई अलिकति सबल बनाउँदै उनीहरूलाई चाहिँ सहयोग गर्दै स्वास्थ्य संस्थाहरूको क्षमता विकास तथा सामग्री उपलब्ध गराउँदै यो महामारीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ कसरी नियन्त्रण गर्न सकिन्छ कसरी क्वारेन्टाइन व्यवस्थापन गर्न सकिन्छ मुख्य गरी त्यतातर्फ चाहिँ अलिकति केन्द्रित भएको अवस्था छ अहिले सरकारले जुन आह्वान गर्यो वास्तवमै प्रधानमन्त्रीज्यू लगायत यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूले पनि आह्वान गरे अनुसार विदेश ट आएका जो नेपाली दाजुभाइहरू छन् उनीहरू काठमाडौँमा झरेपछि उनीहरूको भसाई व्यवस्थापन गर्ने कुराहरू उनीहरूलाई खाना खाजाको व्यवस्थापन गर्ने कुराहरू यो काठमाडौँ शाखा साका, भक्तपुर शाखा र ललितपुर शाखाले प्याकेज बनाएरै त्यहाँका सङ्घ संस्थाहरू सहयोगी मनहरूलाई एकीकृत गरेर नै अहिले चाहिँ त्यहाँ चाहिँ सेवा गरिरहेको अवस्था छ सदस्य संस्थाहरूले गाउँ गाउँमा गएर स्वास्थ्य चौकीहरू स्वा अस्पतालहरू अनि त्यस्ता क्वारेन्टाइनहरूमा स्थानीय सरकारहरूलाई सामग्री हस्तान्तरण गर्ने लगायतका कामहरू चाहिँ गरिरहेका छन् जुन पहिला विकासतर्फ बढी केन्द्रित बजेट थियो भने त्यसलाई बिस्तारै डाइभर्ट गर्दै अहिले यो महामारी केन्द्रित बजेटहरू भएको हुनाले घर घरमा पुग्न नसकेको अवस्था हो वास्तवमा नागरिकहरूले त्यो भन्नु स्वाभाविक हो उहाँहरूको घर घरमा जाँदा झन फैलियो भन्ने झन् सङ्घ संस्थाहरूलाई बढी आरोप आउने हुन्छ भनेर नै गैशेषण महासङ्घको केन्द्रले नै घर घरमा पुग्ने कुराहरूलाई चाहिँ कम गर्दै मुख्य गरी वडा तहमा त्यस पछाडि गएर पालिका तह गएर समन्वय गर्ने स्रोत साधन चाहिँ समन्वयात्मक रूपमा चाहिँ स्थानीय सरकारसँग मिलेर चाहिँ कार्यक्रम गर्ने भन्ने हिसाबले जनताको घर घरमा जाने सङ्गठनहरू त्यहाँ गएर समस्याहरू बुझ्ने त्यहाँ गएर कार्यक्रमहरू सञ्चालन गर्ने जुन सङ्गठनहरू घर जनताको घर घरमा अहिले नदेखिरहेको अवस्थामा चाहिँ त्यो उहाँहरूको खोजी गर्नु त्यो वास्तवमा चाहिँ प्रशंसनीय कुरा छ त्यो अहिले त्यो परिस्थिति नरहेको हुनाले यो भौतिक दूरीलाई कायम गर्दै सेवा गर्ने भएको हुनाले पनि अहिले स्थानीय तह र वडा तहसम्म हाम्रा आ, काम गरिरहेको अवस्था रहेको छ अब जस्तो यो महामारीको समयमा अलि हुने खाने ठुला बडाहरूका छोराछोरीहरू टेलिभिजन हेरिरहेका छन् युट्युबमा जोनी, जोनी हेरेर समय बिताइरहेका छन् बालबालिकाहरू mm. कतिपय विपन्न आयस्रोत भएका बालबालिकाहरू धुलो माटो हिलो माटोको घर बनाइबाहेक खेलेर बसिरहेको अवस्था चाहिँ छ समाजमा ती mm. mm. बालबालिकाहरूले शिक्षा पाउने अधिकार सुनिश्चित गर्नको लागि तपाईँहरूले के गरिरहनु भएको छ खास गरी अहिले अति प्रभावित क्षेत्रमध्ये शिक्षा पनि एउटा चाहिँ रहेको छ जुन शिक्षा या परीक्षा हुन नसक्ने कुराहरू सबै विद्यालयहरू अहिले ठप्प रहेको अवस्था भएको छ र वैकल्पिक शिक्षाका हिसाबले पनि वास्तवमै प्रविधि मैत्री शिक्षा अगाडि बढाएर भए पनि बालबालिकाहरूको जुन पढ्न पाउने अधिकार हो त्यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने हिसाबले सरकारले पनि त्यसमा सोचिरहेको अवस्था छ र छलफल पनि केन्द्रीय तहमा चाहिँ भइरहेको छ र गैशेष महासङ्घ नेपालले पनि अन्य महासङ्घहरूसँगको चाहिँ सहकार्य मा जस्तो कि शिक्षाका लागि राष्ट्रिय अभियान लगायत अन्य शिक्षाको क्षेत्रमा काम गर्ने संस्थाहरूको पनि छुट्टै विषयगत राष्ट्रिय स्तरका सञ्जालहरू छन् ती सञ्जालहरूसँग सहकार्य गरेर शिक्षाको क्षेत्रमा काम गर्ने त्यस्ता गैसचहरू अन्य सञ्जालहरू अन्य महासङ्घहरूसँग समेत समन्यात्मक रूपमा चाहिँ यो गरेर मुख्य गरी रेडियोबाट त्यस्ता कार्यक्रमहरू दिएर होस् अथवा अन्य त्यस्ता प्रविधि मैत्री शिक्षालाई बढा सेवा दिने खालका कार्यक्रमहरूमा गैसेष महासङ्घले अहिले चाहिँ लबिङ गरिरहेको छ शिक्षा मन्त्रालयसँग छलफल भइरहेको छ त्यस्तै त्यो क्षेत्रमा ते, काम गर्ने सङ्घ संस्थाहरूले पनि कसरी हुन्छ विद्यालयमा पठन पाठन हुन नसके तापनि रेडियो मार्फत स्थानीय सामुदायिक रेडियोहरू एफएमहरू मार्फत पनि त्यस्ता कार्यक्रमहरू अगाडि बढाउनका लागि प्रोत्साहन गरिरहेको छ र केही ठाउँहरूमा अधिकांश ठाउँहरूमा चाहिँ सुरुवात पनि भएको छ पर्वतमा पनि चाहिँ चाहिँ सुरुवात गर्ने चरणमा हामी पुगेका हजुर अब कोही बोलिदिएन भने मानिसहरू अप्ठ्यारोमा पर्यो भने गुवारमा आउन तपाईँसँग आउँछन् तपाईँहरूको संस्थासँग आउँछन् तपाईँहरू बोलिदिनु पर्यो लगाउन भनेर चाहिँ आउने र त्यो निकायको रूपमा तपाईँलाई आम मानिसहरूले आम जनताहरूले हेर्ने अवस्था पनि छ अब स्थानीय तहरूलाई यहाँहरूले कस्तो दबाव दिनुभएको छ स्वयं तपाईँको व्यक्तिगत हिसाबले कुरा गर्ने हो भने तपाईँ एउटा नगरपालिकाको आफै कार्यक्रम व्यवस्थापकको रूपमा पनि रहनु भएको छ त्यहाँ पनि यहाँ संलग्न हुनुहुन्छ अन्य अन्यपालिकाहरू जस्तो पर्वतका दुईवटा नगरपालिका र पाँचवटा गाउँपालिकाहरूको अवस्था चाहिँ के छ उनीहरूले के योजनाहरू बनाइरहेका छन् किस्ता किस्तामा लकडाउन थपिँदै जाँदा स्थानीय सरकारहरूलाई यहाँहरूले के कस्तो दबाब सिर्जना गर्नुभएको छ पर्वतमा वास्तवमै लकडाउनका हिसाबले सबै पालिकाहरू सबै विद्यालयहरू प्रभावित भए धेरै गुनासाहरू पनि बालबालिकाहरूबाट अनि विपन्न वर्गका अभिभावकहरूबाट पनि वास्तवमै बालबालिकाहरूको पढाइ अलिकति चाहिँ खस्क्यो उनीहरूको पढ्ने बानी चाहिँ हराएर जाने भयो भन्ने खालका गुनासाहरू आउने गरेका छन् विद्यालय केही न केही रूपमा भए पनि अलिकति खुलाउनु पर्यो अथवा चाहिँ पढ्ने वातावरण सिर्जना गर्नु पऱ्यो अथवा चाहिँ केही न केही के बालबालिकाहरूलाई सिप सिक्ने खालको चाहिँ वातावरण हुनु पऱ्यो भन्ने कुराहरू जनमानसबाट विपन्न वर्गका त्यस्ता समुदायबाट चाहिँ आउने गरेको छ त्यसलाई हामीले मुख्य गरी, गरी पर्वतमा रहेका स्थानीय तहसँग कसरी हुन्छ बालबालिकाहरूलाई पढ्ने खालको वातावरण कुन सामुदायिक रेडियोबाट प्रसारण गरेर हुन्छ चा। अथवा चाहिँ अन्य कुनै त्यस्तो सफ्टवेयर निर्माण गरेर हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको छ र केही स्थानीय तहहरूले अब बिस्तारै यो भौतिक दूरी कायम गर्दै दुई तिन सिफ्टमा भए पनि बालबालिकाहरूको पढाइलाई अगाडि बढाउने कि भन्ने हिसाबले पनि सोचिरहेको अवस्था रहेको छ भने अहिले पर्वतका अधिकांश बालिकाहरूले बालबालिकाको घरमा नै पाठ्य पुस्तक पुऱ्याउने त्यस पछाडि बालबालिकाहरूलाई होमवर्क दिने अनि उनीहरूको टोलमा नै गएर होमवर्क कपीहरू चाहिँ चेक गर्ने अनि उनीहरूलाई चाहिँ पढे नपढेको अभिभावकसँग चाहिँ नियमित कन्ट्याक्ट गर्ने ती कामहरू चाहिँ भइरहेका छन् ओडाहरूले पनि त्यो खालको चाहिँ वातावरण चाहिँ सृजना गरिरहेका छन् आशा छ अब यो असार पछि जुन श्र पछि अब अलिकति बालबालिकाहरूलाई पढ्ने खालको चाहिँ वातावरण अवश्य पनि बालिकाहरूले चाहिँ गर्ने गरी थोपूर्व तयारी गरेको देखिन्छ र हामीले पनि वास्तवमै बालबालिकाहरूलाई टोली स्तरीय टोल स्तरमा शिक्षकहरू खटाएर त्यहाँ होमवर्क दिने त्यस पछाडि चेक गर्ने अथवा चाहिँ पढ्ने खालको वातावरण चाहिँ सिर्जना गर्ने गरी टोल टुलमा एकदम भौतिक दूरी कायम गरेर टाढाबाट भए पनि उनीहरूको चाहिँ अनुगमन गर्ने त्यस पछाडि पढे नपढेको चाहिँ हेर्ने बालबालिकाहरूको बानी व्यवहार शिक्षक देख्दा जुन उनीहरूले एउटा अनुशासनमा रहने जुन अवस्था छ त्यसलाई पनि कायम गर्ने गरी शिक्षकहरू टोल स्तरमा उनीहरूको कार्यविभाजन गरेर जान क्ने वातावरण हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सुझाव दिइरहेका छौँ र आशा छ यो श्रावण पछि यो पठन पाठनलाई केही न केही अन्य वैकल्पिक उपायहरू गरेर अगाडि बढ्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ हामीलाई सुझाव जस्तो सरकारी विद्यालयहरू कहिलेसम्म अस्पताल हुने अब यो वास्तव अहिले देश नै महामारीको अवस्थामा रहेको हुनाले यो उसमा सामुदायिक विद्यालयहरूमा यो क्वारेन्टाइन राख्ने त्यस पछाडि आइसोलेसन भनौँ अथवा अस्थायी खालको चाहिँ कोरोना हस्पिटलहरू राख्ने कामहरू चाहिँ भइरहेको छ चा। वास्तवमा यसले अलिअलि बालबालिकाहरूमा त्रास चाहिँ फैलाएको छ चा। कतै विद्यालय जाँदा यो कोरोना भएको बेन्च हो अथवा उनीहरू बसेको कोठा हो भन्ने खालको चाहिँ त्यो मनोवैज्ञानिक रूपमा पनि असर पर्ने खालको चाहिँ देखिन्छ तैपनि अब त्यसलाई अहिले हाम्रो विकल्प खासै चाहिँ रहेन पर्वत जिल्लाका हिसाबले हस्पिटलको त्यो खालको चाहिँ क्षमता राख्न सक्ने अवस्था ता। रहेछ तपाईँलाई मैले यहीँनिर के रोक्नु चाहेँ भने जस्तो निजी विद्यालय र सामुदायिक विद्यालयहरूमा यहीँनिर पनि फरक देखिन्छ एउटा घर छेउको सामुदायिक विद्यालयलाई निहालिरहेको एउटा बालबालिका जो त्यही विद्यालयमा पढ्छ उसले चाहिँ हेरिरहेको छ उसले सुनिरहेको छ कोरोना भनेको डरलाग्दो रोग हो त्यही डरलाग्दो रोग लागेका लिएर हाम्रो स्कुलमा राखेका छन् अब उसको त्यो दिमागमा कस्तो असर पर्ला अनि निजी विद्यालयमा पढाउने बालबालिका पढ्ने बालबालिकाहरू भने हामी निजी विद्यालयको विरोध गरेको त होइन उनीहरूलाई अनलाइनबाट कक्षा सञ्चालन गर्ने कसरी हुन्छ घुमाइफिराइ फी लिएर अभिभावकहरूसँग कोर्डिनेसन गरेर त्यो किसिमको वातावरण भइरहेको अवस्था चाहिँ छ यहीँनिर पनि विभेद देखिन्छ त्यो हिसाबले पनि उनी बालबालिकामा कस्तो असर पर्ला भन्ने चाहिँ यहाँले बुझ्नुहुन्छ अखिलजी वास्तवमै हजुरले भनेको स्वाभाविक हो अहिले सामुदायिक विद्यालयहरूमा यो कोरोनालाई नियन्त्रण गर्ने रोकथाम गर्ने उपचार गर्ने गरी जुन क्वारेन्टाइन तथा अस्पतालको व्यवस्थापन भएको छ निजी विद्यालयहरूमा त्यो अवस्था चाहिँ देखिएको चाहिँ छैन यसले गर्दा उनीहरूले अनलाइन मार्फत अथवा चाहिँ विद्यार्थीको घर घरमा गएर पनि भेटघाट गरेर गर केही चाहिँ पढाएको चासो देखाएको अवस्था पनि देखिन्छ त्यसले केही न केही मनोजिक वैज्ञानिक रूपमा चाहिँ असर पर्ने चाहिँ अवस्था देखिएको छ तापनि अब अहिले वास्तवमा देश नै ठप्प भइरहेको अवस्थामा सामुदायिक विद्यालयहरूको जुन क्षमता हो सामुदायिक विद्यालयको जुन भौतिक सम्पत्ति हो सामुदायिक विद्यालयको जुन समाजप्रतिको उत्तरदायित्व हो त्यो चाहिँ छर्लङ्ग चाहिँ भएको छ चा. त्यसले गर्दा वास्तवमै सामुदायिक विद्यालयहरूको अहिले गरिमा पनि बढेको छ चा. चाहिने बेला राज्यलाई अप्ठ्यारो परेको बेला अवश्य पनि सामुदायिक विद्यालयहरूको भौतिक सम्पत्ति वास्तवमा राज्यकै रहेछ नागरिककै रहेछ जनताकै रहेछ भन्ने चाहिँ छर्लङ्गमा पनि भएको छ त्यसले गर्दा अब बालबालिकाहरूलाई असर नपर्ने गरी अभिभावक शिक्षा त्यो खालको यो रोग वास्तवमा उपचार गरे पछि सञ्चय हुन्छ आत्मबल बढाएपछि सञ्चय हुन्छ त्यो हिसाबले अभिभावकहरूलाई बालबालिकालाई पनि वास्तवमा जुन भइरहेको क्वारेन्टाइन छ त्यसलाई निर्मूलीकरण गरेपछि त्यो चाहिँ ठिक हुन्छ भन्ने खालको सन्देश दिएर केही समयपछि बिस्तारै अब सामुदायिक विद्यालयमा रहेका क्वारेन्टाइनहरू अस्थायी अस्पतालहरूलाई बिस्तारै चाहिँ रूपान्तरण न्तरण गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ अब बिस्तारै यो जति फैलिँदै जान्छ यसलाई अब सबै घरपरिवारले सजग भएर घरपरिवारमै होम क्वारेन्टाइनका कुराहरू टोल क्वारेन्टाइनका कुराहरू त्यसलाई चाहिँ अलि बढावा दिएर यो सामुदायिक विद्यालयमा राख्ने कुराहरूलाई अब बिस्तारै कम गर्दै बालबालिकाहरूलाई सिफ्ट दुई तिन तहको सिफ्ट बनाएर होस् अथवा चाहिँ एउटा कक्षाको सा कोठामा पाँच सातजना मात्रै राखेर एउटा बेन्चमा एकजना मात्रै राखेर भए पनि त्यस्तो खालको पठन पाठन बिस्तारै चाहिँ सुरुवात यदि गरिएन भने यो लामो समयसम्म गइराख्यो भने बालबालिकाहरूको जुन पढ्ने अधिकार हो त्यो चाहिँ हनन हुने अवस्था देखिन्छ यसलाई हाम्रो महासङ्घले नागरिकको तर्फबाट यो खालको चाहिँ सुझाव दिइरहेको अवस्था छ र यसलाई अवश्य पनि कार्यान्वयन हुने हामीले चाहिँ अपेक्षा गरेका छौँ अब जस्तो सबै मास्टर साहबहरूलाई एउटै तुलामा राखेर हेर्न त सकिँदैन कतिपय मास्टर मास्टरसाहबहरू आनन्दले यो लकडाउन बढेको बढै भए हुन्थ्यो बसी बसी तलब खाना पाए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ कतिपय बालबालिकाहरूको पढाइ बिग्रियो भनेर चिन्तित पनि हुनुहुन्छ <laughs> जस्तो ती विद्यालय र ती शिक्षकहरूसँग म केही समय पछाडि बहस पनि गर्दैछु जसले <laughs> गाउँ टोल समुदायमा बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ भनेर कसिएर लागिरहनु भएको छ अहिले के छ भने मानौ एउटा समुदाय र एउटा टोलमा त्यहाँ विद्यार्थी पनि छन् शिक्षक पनि छन् भलै ती शिक्षकले अलि टाढा पढाउलान् यद्यपि उनी अहिले घरमा आएर बसिरहेको अवस्था छ समुदायमा विद्यार्थी छन् बालबालिका छन् भने शिक्षक पनि त्यहीँ छन् जो जहाँ छन् त्यहीँ कसरी हुन्छ पढाउन सकिने अवस्था पनि रहन्छ उही विद्यालयको शिक्षक र उही विद्यालयको विद्यार्थी हुनुपर्छ भन्ने पनि छैन त्यो भावनाले यसलाई तपाईँले कसरी लिनुहुन्छ र यो कतिको सम्भव देखिन्छ जस्तो एउटै विद्यालयको शिक्षक र एउटै विद्यालयको विद्यार्थी हुनु परेन कि तर शिक्षक र विद्यार्थी जो जहाँ जे भए पनि कोअर्डिनेसन गरेर विद्यालय विद्यालयहरू बिचमा सम्पर्क गरेर यसरी पढाउन पनि सकिन्छ नि एकदमै ठिक अघिजी वास्तवमै अहिले समुदायमा वास्तवमै शिक्षक सरहरू अहिले समुदायमै हुनुहुन्छ विद्यालयहरू खोलिरहेको छैन जो जहाँ पढाउने भए तापनि जहाँ सेवा गर्ने भए तापनि अहिले आ, यो लकडाउनको समयमा विद्यालयहरू बिदा भइरहेको अवस्थामा चाहिँ उहाँहरू आफ्नै गाउँमा फर्किरहेको अवस्था छ र बसाइरहेको छ यसका लागि एउटा राज्य तहबाट एक खालको चाहिँ नीतिगत व्यवस्था गरेर त्यहाँको स्थानीय टोल अथवा चाहिँ समुदायले नै त्यो वातावरण सिर्जना गर्यो भने पठन पाठन नियमित रूपमा त्यहीँ भएको स्थानीय शिक्षक जो त्यहीँको विद्यालयको नभए पनि बाहिर पढाउ सेवा गर्ने पढाउने भए पनि अहिले समुदायमा फर्केकै शिक्षकले त्यहाँ चाहिँ पठन पाठनको व्यवस्थापन गर्न सकिने अवस्था छ यसका लागि राज्यले एउटा चाहिँ नीति बनाउने र त्यहाँको समुदायले परिचालन गर्न सक्यो भने यो सम्भव छ यो राज्यले यो मोडलमा चाहिँ जानुपर्छ भन्ने चा हामीलाई पनि राखिरहेको छ त्यो हिसाबले यदि त्यस्तो रह्यो भने त्यहीँको समुदायमा सानो सानो समूहमा उसको घर घरमै भेटघाट गरेर गर भए पनि होमवर्क दिएर पठन नबुझेका कुराहरू सहजीकरण गरेर पनि पठन पाठन सक्ने अवस्था चाहिँ देखिन्छ चा। अब यसको बारेमा अवश्य पनि गैसेस महासङ्घले राज्यलाई पनि घचाइरहेको छ अन्य यो क्षेत्रमा काम गर्ने अन्य सरकारवाला सङ्घ संस्थाहरूसँग पनि कोर्डिनेसन चाहिँ भइरहेको छ चा। आशा छ यो साउन पछाडि यो पठन पाठनलाई केही चाहिँ सहज अवश्य पनि हुन्छ र त्यसलाई हुनु पनि पर्छ विद्यार्थीले पढ्न पाउनुपर्छ त्यो हिसाबले चाहिँ हामी सबैले चाहिँ दबाब पनि दिनुपर्छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ हजुर अब जस्तो गरिबका छोराछोरीहरूको विद्यालय छोड्ने दर यो महामारी पछि झन बढ्ने पनि देखिन्छ यसबारेमा तपाईँहरूले केही सोचिरहनु भएको छ यसको लागि वास्तवमै तँ देखिन्छ अब केही न केही रूपमा चाहिँ यदि घर घरमा अभिभावक तहमा बालबालिकाहरूमा तँ खालको जनचेतना तो खालको, खालको आत्मबल बढाउने कुराहरू वास्तवमा यो रोगलाई सामान्यकरण गरेर वास्तवमै यो रोगको बारेमा लड्न सकिन्छ उपचार हुन्छ यसबाट चा, सबै चाहिँ यसको चाहिँ मृत्यु एकदमै कम छ भन्ने हिसाब को खालको चाहिँ जनचेतना अभिवृद्धि गरेर वास्तवमा चाहिँ लड्न सक्ने क्षमता विकास गर्न सकिएन भने यो चाहिँ घट्दै जान्छ र यसलाई बिस्तारै समुदाय तहमा चाहिँ जनचेतना अभिवृद्धि गर्न चाहिँ जरुरी छ त्यो खालको आत्मबल बढाउन जरुरी छ यसका लागि स्थानीय सरकारहरू जनप्रतिनिधिहरू शिक्षक सरहरू र सङ्घ संस्थाहरूले संयुक्त रूपमा नै यो एउटा अभियान चलाउने भने यो दर सामुदायिक विद्यालयमा जुन पठन पाठन गर्ने दर हो त्यो चाहिँ घट्ने होइन बढेर न्छ किनकि अहिले सबै बजार केन्द्रित जो बालबालिकाहरू हुन् जो शिक्षाका लागि अङ्ग्रेजी महका लागि बजारमा चाहिँ केन्द्रित भएर पठन पाठनका लागि आइरहेका थिए उनीहरू बिस्तारै चाहिँ गाउँतिर चाहिँ फर्किरहेका गा छन् जो एउटा रोजगा, रोजगार वैदेशिक रोजगारका लागि भिसा लागेर बाहिर गयो भन्ने दिनदेखि बजार गएर पढाउने आफ्ना बालबच्चाहरूलाई पढाउने जुन एउटा चाहिँ परिपाटी थियो अहिले ती विदेश गएका नेपाली दाजुभाइ पनि अहिले नेपाल फर्किएको त्यसमा पनि गाउँ फर्केको अवस्था चाहिँ रहेको छ अब गाउँमा नै केही रोजगारका सिर्जना गर्ने कुराहरू स्वरोजगार गर्ने कुराहरू उद्यम विकास गर्ने कुराहरू आय आर्जनका गतिविधिहरू गरेर त्यहीँ बस्ने वातावरण अहिले यो एउटा अवसरको रूपमा पनि आएको छ त्यसले गाउँमा रहेका सामुदायिक विद्यालयहरूको भर्ना बढ्ने अवस्था पनि देखिएको छ यसका लागि अभिभावक त्यस पछाडि स्थानीय जनप्रतिनिधिहरू त्यहाँ काम गर्ने सङ्घ संस्थाहरू र त्यहाँ नियमित रूपमा चाहिँ पठन पाठन गर्ने शिक्षक सरहरूले सकारात्मक भूमिका निर्वाह गरेर उनीहरूलाई चाहिँ जुन आत्मबल नु� बढाउने विद्यालयको अवस्थाको बारेमा विद्यालयमा गुणस्तरीय शिक्षा हुनसक्छ भन्ने प्रतिबद्धता समेत दिन सक्ने वातावरण भयो भने घट्ने होइन अझ चाहिँ बढाइ जाने अवसर पनि रहेको छ चाहिँ जस्तो देवी सर स्थानीय को सार्वजनिक शिक्षाको क्षेत्रमा भूमिका यहाँले कस्तो पाउनु भएको छ के गरिरहेका छन् र हुनुपर्छ के स्थानीय सरकारहरू वास्तवमै अहिले शिक्षाप्रति अलिकति जवाफदेही भएर काम गरेको मैले चाहिँ महसुस गरिरहेको छु पहिला वास्तवमै शिक्षाका हिसाबले विद्यालयको अनुगमन गर्ने कुराहरू व्यवस्थापन गर्ने कुराहरू त्यहाँको पठन पाठन कस्तो रहेको छ भन्ने नीतिगत कुराहरू सबै चाहिँ केन्द्रबाट चाहिँ हुने गर्छु जुन स्थानीय अभिभावकहरूको पहुँचभन्दा टाढा रहेको थियो त्यो हिसाबले अब मन्त्रालयसम्म सङ्घीय मन्त्रालयसम्म पुग्न सक्ने आफ्ना आवाजहरू पुर्याउन सक्ने अवस्था चाहिँ रहेको थिएन अहिले माध्यमिक तसम्मको शिक्षाको व्यवस्थापन गर्ने जुन जिम्मेवारी अहिले स्थानीय तहहरूलाई छ त्यहीँ कानुन बनाउने त्यहीँ चाहिँ परिचालन गर्ने त्यहीँ चाहिँ व्यवस्थापन गर्ने त्यहीँबाट चाहिँ स्रोत विनियोजन गर्ने त्यो सबै कुराहरूले चाहिँ गर्दा अहिले स्थानीय सरकार वास्तवमै शिक्षाप्रति जवाफदेही भएर लागेको चाहिँ देखिन्छ प्रविधि शिक्षातर्फ जहाँ भौतिक समस्या छ त्यहाँ भौतिक सुविधाहरू दिने कुराहरू जहाँ शैक्षिक गुणस्तर बिग्रेको छ त्यहाँ पटक पटक अनुगमन गर्ने त्यहाँका शिक्षक त्यहाँका व्यवस्थापन समितिलाई सजग गराउने कुराहरू ती कामहरू चाहिँ स्थानीय सरकारहरूले चाहिँ गरिरहेका छन् जसले गर्दा वास्तवमै पहिला जुन जिल्ला शिक्षा अधिकारी गए मात्रै डराउने जिल्ला शिक्षा अधिकारीको अनुगमन आउँछ भनेपछि विद्यालय सरसफाइ हुने अन्य कुराहरू चाहिँ रहन्थ्यो भने अब त्यो चाहिँ स्थानीय तहमा भएको हुनाले स्थानीय तहमा त गाउँ तहमा वडा अध्यक्षको अध्यक्षतामा गाउँ शिक्षा जुन वडा स्तरीय शिक्षा समितिको संयोजक जुन वडा अध्यक्ष हुने व्यवस्था छ नगर स्तरीय अथवा चाहिँ गाउँपालिका स्तरीय शिक्षा समितिको अध्यक्ष त्यहाँको प्रमुख हुने व्यवस्थाले गर्दा नियमित रूपमा त्यो बारेमा चाहिँ छलफल हुने व्यवस्थापन गर्ने शिक्षकहरूको तलब लगायतको विद्यालयमा जाने अनुदानहरू स्थानीय तह मार्फत जाने गर्छ ले पनि स्थानीय तहले त्यसमा चाहिँ वाच गरिरहेको छ काम गरिरहेको छ र पहिला जस्तो जसले जस्त पहुँच राख्यो उसकोमा चाहिँ पूर्वाधारका कामहरू जाने भवनका चाहिँदैन चाहिएको ठाउँमा चाहिँ विद्यालय भवन जाने शौचालय जाने अन्य पूर्वाधार जाने चाहिँ जुन थियो अहिले स्थानीय तहमा आइसकेपछि वास्तवमै जहाँ आवश्यक छ त्यहाँ चाहिँ बजेट चाहिँ विनियोजन भएको छ भन्ने खालको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ त्यसले गर्दा शिक्षामा स्थानीय तहको अलिकति चाहिँ भूमिका चाहिँ अहिले सकारात्मक त्मक भएको चाहिँ देखिन्छ चा। र शिक्षक सरहरूको प पठन पाठन गर्ने अवस्था शिक्षकहरूको तालिमको कुराहरू ती सबै कुराहरूमा चाहिँ स्थानीय तहले चाहिँ चासो दिएर अलि प्रभावकारी भएको हो कि भन्ने चाहिँ हामीले महसुस चाहिँ गरिरहेका छौँ सबैलाई न्याय हुने शिक्षा यस्तो हुनुपर्ने हो भन्ने चाहिँ कस्तो हुनुपर्ने हो तपाईँको विचारमा सबैलाई न्याय हुने शिक्षा अब वास्तवमै अहिले सामुदायिक विद्यालय हेऱ्यो भने गाउँमा रहेका सबैभन्दा विपन्न जो बाहिर गएर पढाउन सक्दैनन् गरिब छन् जो बिहान बेलुका छाट टार्न पनि अप्ठ्यारो छ घरको काम गरेर विद्यालयमा गएर पठन पाठन गर्न सक्ने त्यस्ता खालका बालबालिकाहरू मात्रै रहेको अवस्था चाहिँ देखिन्छ चा। त्यो अवस्थाले गर्दा शिक्षामा चाहिँ ग्याप रहेको अवस्था छ र वास्तवमै राज्यले शिक्षालाई अलिकति चाहिँ समान खालको शिक्षा दिने खालको वातावरण चाहिँ सिर्जना चा, गर्नुपर्छ यो सङ्घीय सरकार प्रदेश सरकार तथा स्थानीय सरकारले पनि त्यसलाई चाहिँ समानात्मक रूपमा लगेर अगाडि चाहिँ बढाउनुपर्छ भन्ने चा, लाग्छ यसका लागि मुख्य गरी अहिले रहेका जुन निजी स्कुलहरू छन् अहिले निजी स्कुलहरूलाई हटाएर सबै राज्यले थाम्न सक्ने अवस्था चाहिँ देखिँदैन एउटा चाहिँ प्लान बनाएर पाँच वर्षे तिन वर्षे सात वर्षे प्लान बनाएर जुन निजी तहबाट सञ्चालन भएका विद्यालयहरू छन् तिनलाई चाहिँ बिस्तारै राष्ट्रियकरण गर्दै त एक खालको चाहिँ सबै बालबालिकाले एउटै तहको चाहिँ शिक्षा प्रदान गर्ने गरी त्यो खालको मोडल ल्याएर सात वर्षपछि निजी विद्यालयहरूलाई सबैलाई चाहिँ गर, सरकारीकरण गर्ने उनीहरूले त्यहाँ आर्जन गरेको जुन प्रपर्टी छ त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिने बिस्तारै त्यो खालको चाहिँ वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ यो एक वर्ष दुई वर्ष तिन वर्षमा सकिने विषय चाहिँ होइन कम्तीमा पनि पाँच वर्ष सात वर्ष दस वर्ष लाग्न सक्छ त्यो हिसाबमा चाहिँ जानुपर्छ भनेर चाहिँ लाग्छ एउटा दोस्रो मुख्य गरी शिक्षक जो वर्षौँसम्म बिसौँ वर्षसम्म एउटै विद्यालयमा पढाइरहने अवस्था जुन छ त्यसले हेर्दा मनोटास हुने तिनै बालबालिका तिनै शिक्षकप्रति चाहिँ हुन्छ त्यो हिसाबले मेरो आफ्नो सोचमा चाहिँ वास्तवमै हरेक तिन वर्षमा चाहिँ शिक्षकहरू चाहिँ सरुवा हुनुपर्छ त्यो आन्तरिक रूपमा भए पनि त्यो पालिकाभित्र मात्रै भए पनि अथवा चाहिँ जिल्लाभित्र भए पनि त्यो खालको चाहिँ वातावरण चाहिँ रह्यो भने नयाँ ठाउँमा जाँदा शिक्षकलाई नयाँ जोस जाँगेर आउँछ विद्यार्थीहरूलाई नयाँ टिचर आउँदा अलिकति चाहिँ अनुशासनका कुराहरू सबै कुराहरूले चाहिँ दिन्छ एउटै ठाउँमा आफ्नो घर घरपाहेकमा मात्रै बसिरहने सन्दर्भमा घरको काममा लकतारान भएर एकदमै धेरै समय चाहिँ घरको कामलाई चाहिँ समय दिएर अनि आराम गर्ने सन्दर्भमा मात्रै विद्यालयलाई जुन पुगिन्छ त्यो हिसाबले अलिकति पठन पाठन पूर्व तयारीहरू चाहिँ कम भएको चाहिँ अवस्था चाहिँ देखिएको जस्तो तपाईँलाई यहीँनिर एउटै शिक्षक एउटै विद्यालयमा अझ आफ्नै गाउँको शिक्षक आफ्नै विद्यालयमा भइरहँदा विद्यार्थीहरूले नटेर्ने अवस्था पनि र कतिपय त्यहाँनिर अर्को एउटा समस्या पनि के देखियो भने देवी सर मैले यहीँनिर जोड्न चाहेँ जस्तो एउटै गाउँको शिक्षक त्यही गाउँको विद्यालयमा बसिरहँदा त्यही शिक्षकले विद्यालयलाई भन्दा अलिक बढी समय राजनीतिलाई दिएको अवस्था त्यहाँको स्थानीय राजनीतिलाई ध्यान दिएको अवस्था अनि माथिबाटै राजनीतिक दलबाट संरक्षण भइरहेको अवस्था र उसको सरुवा नगर्ने परिपाटी पनि देखिन्छ किनभने उसलाई त्यहाँ जोगाएर राखियो भने विद्यालयमा जागिर खाने भयो स्थानीय राजनीति ध्यान दिने भयो यस्तो अवस्था परिपाटी पनि छ हो कतिको पाउनु भएको छ एकदमै पहिला जो सन्ताउन्न अन्ठाउन्न पछि जो सत्तरी दुई हजार सत्तरी सालसम्मको त्यो बिचको अवधिमा अलिकति चाहिँ बढी देखिन्थ्यो अहिले पछिल्लो चरणमा यो गणतन्त्रको सँगै पछाडि हेर्दै हेर्दै जाँदा वास्तवमै अहिले त अलिकति चाहिँ कम भएको चाहिँ देखिन्छ शिक्षकहरू कुनै पदमा बसेर प्रत्यक्ष राजनीति गरेको एकदमै कम कम मात्रै चाहिँ हुँदै गइरहेको छ कमै देखिन्छ र तापनि उनीहरू अप्रत्यक्ष रूपमा चाहिँ गाउँमा राजनीतिमा चाहिँ संलग्न चाहिँ देखिन्छ पदमा नरहे तापनि त्यो हिसाबले त्यसलाई पढाइको केही डिस्टर्ब अवश्य पनि भएको छ अब त्यसलाई ही वास्तवमै सरुवा हुने सिस्टम एउटा चाहिँ गरियो भने दोस्रो अनिवार्य रूपमा चाहिँ उनीहरूको पाठ योजना तयार गर्ने पढाउन जानु छ भने त्यसको चाहिँ पूर्व तयारी गरेर मात्रै मा मा जाने त्यो खालको चाहिँ वातावरण चाहिँ सिर्जना भयो भने पठन पाठन अवश्य पनि राम्रो हुन्छ अहिले भइरहेको अवस्था वास्तवमै के छ भने कक्षा कोठामा जाँदा कुनै तयारी बिना नै जाने खालको चाहिँ वातावरण चाहिँ धेरै ठाउँहरूमा चाहिँ देखिन्छ त्यो हिसाबले शैक्षिक सामग्रीहरूको प्रयोग नगर्ने त्यस पछाडि विद्यार्थीहरूले कसरी बुझ्छन् कसरी व्यवहारिक गर्ने भन्ने खालको चाहिँ सिकाइ शिक्षण गरेको चाहिँ देखिँदैन त्यो खालको वातावरण चाहिँ विद्यालयहरूमा दे चाहिँ देखिँदैन त्यो भएको हुनाले पूर्व तयारी गर्ने कुराहरू त्यस पछाडि अलिकति व्यवहारिक हिसाबले त्यहाँको वस्तुस्थितिअनुसार पठन पाठन गर्ने कुराहरूलाई अलिकति जोड दियौँ र राज्यको तर्फबाट पनि उनीहरू शिक्षक सरहरूलाई नियमित रूपमा चाहिँ दुई वर्ष तिन वर्षमा चाहिँ सरुवा गर्ने खालको चाहिँ वातावरण हुने र उनीहरूलाई थप त्यस्तो केही सुविधाहरू दिनुपर्ने अवस्था रह्यो भने पनि राज्यले चाहिँ दिने खालको वातावरण भयो भने अवश्य पनि शिक्षाको गुणस्तर चाहिँ सुध्रन्छ यसका लागि निजी विद्यालयहरूलाई बिस्तारै चाहिँ उनीहरूको सम्पत्तिलाई सरकारले लिँदै उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिँदै पाँच वर्ष सात वर्ष बढीमा चाहिँ दस वर्षमा राष्ट्रियकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ चा। जस्तो सबैभन्दा ठुलो कुरो विश्वास दिलाउन सक्नु पऱ्यो जस्तो निजी विद्यालयहरूप्रति आम अभिभावक विद्यार्थीहरूको जुन किसिमको विश्वसनीयता छ त्यो सामुदायिक विद्यालयहरूप्रति छैन कतिपय ठाउँमा त विद्यालय व्यवस्थापन समिति जो मिलेर विश्वास जित दिलाउन सक्ने हो तिनी बिच नै लडाइँ छ काटाघाट मारामार छ जस्तो सामुदायिक विद्यालयमा व्यवस्थापन समिति शिक्षक विद्यार्थी अभिभावक यी विषयहरू जो उहाँहरू भयो भने चाहिँ त्यहाँको गुणस्तरीयतालाई माथि उकास्न सकिन्छ कतिपय ठाउँमा राजनीति घुसेर शिक्षामा राजनीति छिरेर व्यवस्थापकीय पाटोमा पनि बाद विवाद भएका अवस्थाहरू पनि छन् उहाँहरूलाई तपाईँहरूको सुझाव के रहन्छ र उहाँहरूलाई सही ठाउँमा ल्याउनको लागि तपाईँहरूको भूमिका के रहन्छ खास गरी खास गरी अब सामुदायिक विद्यालयहरू सबै बिग्रेका पनि छैनन् उदाहरणीय पनि उदाहरणीय पनि छन् वास्तवमै एकदमै बाहिर उदाहरण दिएर हेर्न लायक वास्तवमै बालबालिकाहरूलाई पठ पट, पठन पाठनका लागि पठाउन लायक धेरै विद्यालयहरू पनि रहेका छन् तपाईँलाई मैले यहीँनिर जोड्न चाहेँ जस्तो कुष्माबाट केबुल तरेर बाग्लुङको गणेश माध्यमिक विद्यालय सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरू पनि छन् हजुर बनाउनको लागि के विद्यालय अब त्यसका लागि अगाडि नै तपाईँले जोडिसक्नुभयो विद्यालयमा विद्यालय व्यवस्थापन विद्यालयको वातावरणभित्र कुनै त्यस्तो राजनीतिक अन्य हिसाबले सामाजिक विभेदका कुराहरू ती कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ पहिलो कुरा, कुरा। दोस्रो कुरा पठन पाठन गर्ने सन्दर्भमा वातावरण सिर्जना गर्ने कुराहरू अभिभावकको स्थानीय सरकारको त्यस पछाडि गएर स्थानीय समुदायको नै हुन्छ भने पठन पाठनलाई कसरी गुणस्तरीय बनाउने कसरी वास्तवमै अनुकूलको चाहिँ शिक्षा प्रदान गर्ने भन्ने विषयमा शिक्षक सरहरूले अझ बढी चाहिँ जोड दिनुपर्छ भन्ने लाग्छ वातावरण भएन स्थानीय सरकारसँग अभिभावकहरूसँग व्यवस्थापन समितिहरूसँग गर्नु पऱ्यो विद्यार्थीलाई पङ्क्चलीका हिसाबले एकदम डे टु डे उनीहरूको चाहिँ मूल्याङ्कन गर्ने त्यस पछाडि पुरै समय चाहिँ उनीहरूलाई पठन पाठन गर्ने खालको चाहिँ वातावरण सिर्जना गर्ने शिक्षकहरूबाट नै हो वास्तवमा शिक्षकले चाह्यो भने परिवर्तन हुन्छ सामुदायिक विद्यालयमा क्यापेबल शिक्षकहरू हुनुहुन्छ लोकसेवा लडेर आएको हुनुहुन्छ अध्ययनशील हुनुहुन्छ हरेक हिसाबले चाहिँ अब्बल दर्जाको शिक्षकहरू हुनुहुन्छ चाह्यो भने शिक्षकले विद्यार्थी मात्रै होइन वास्तवमा समुदायले नै परिवर्तन गर्न सक्छ गर अल्छी अल्छी भएन भएन मलाई लाग्छ वास्तवमै मधुसूदन अधिकारी सर जो चित्रेमा हुनुहुन्छ जो ज्ञादीको मान्छे होइन उहाँले गएर एउटा त्यहाँको चाहिँ पहिलाको चाहिँ अहिले आधारभूत पहिलाको चाहिँ प्राविमा पञ्चकोशी प्राविमा गएर वास्तवमा चित्रेमा नै एउटा एउटा नमुना प्रस्तुत गर्नुभयो एकजना शिक्षक प्राविको शिक्षकले समाजलाई परिवर्तन गर्न सक्छ विद्यालयलाई परिवर्तन गर्न सक्छ भने धेरैजनाको टिम रहेको जुन विद्यालय छ त्यो विद्यालयभित्रको वातावरण चाहिँ शिक्षकले नै तयार गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ चा, पठन पाठनको गुणस्तर कायम गर्ने कुराहरू पनि शिक्षकले चाह्यो भने गर्न सक्छ त्यो खालको वातावरण स्थानीय सरकार तथा वास्तवमै समुदायले दिनुपर्छ शिक्षक नै यसमा चाहिँ बढी एकदमै क्रियाशील हुनुपर्छ भन्ने चाहिँ लाग्छ उहाँहरूको ड्युप्टी नै त्यही हो उहाँहरूले जागिरको सुरुवात नै त्यही हो ताकि कसरी हुन्छ गुणस्तरीय शिक्षा बालबालिकालाई दिने उनीहरूलाई चाहिँ क्यापेबल बनाउने तो खालको चाहिँ ड्युटी भएको हुनाले उनी उहाँहरूले दायाँ बायाँ केही नसोचिकन हाम्रो पहिलो ड्युट्टी नै विद्यार्थीलाई कसरी चाहिँ सिकाउने कसरी गुणस्तरीय शिक्षा दिने भन्ने नै भएको हुनाले यसमा चाहिँ मुख्य जिम्मेवार चाहिँ शिक्षक नै हो अभिभावक तहबाट त अभिभावकहरू लागिरहनु भएको छ मायज्ञ लगाएर हुन्छ कसरी हुन्छ भवन राम्रो बनाउने विद्यालय राम्रो बनाउने घर छेउको विद्यालय राम्रो बनाउने भनेर चिन्तित हुनुहुन्छ शिक्षकहरू नै चिन्तित भइदिनुहोस् भन्ने यहाँको जुन भनाइ छ यो सही छ सह। अब जाँदा जाँदै तपाईँको संस्थाले पर्वत जिल्लामा गरेको काम के छ कतिपय ठाउँ विद्यालयको भवनहरू निर्माणमा यहाँहरूले पहल कदमी गरिरहनु भएको छ भित्रको गुणस्तरीयताको विषय स्थानीय तहहरूलाई दबाब दिनको लागि पर्वतमा हामीले यो गऱ्यौँ अझै सक्नुहुन्छ भने यो महामारीको समयमा यो कोभिड आइसके पछाडि हामीले यसरी यी काम गऱ्यौँ भनेर यसो आउँदा भाँचेर एक दुई तिन भनेर बन भन्न मिल्ने त्यस्तो केही छ मुख्य गरी हाम्रो संस्था जो महाबद्ध संस्था छु त्यसैको जगमा रहेर म गैश्य महासङ्घको केन्द्रको सचिव पनि भएको छु जुन सोडेक नेपाल छ सोडेक नेपालले पर्वतको विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छ पहिलो कुरा आ, जो विपन्न बालबालिका छन् जो सामुदायिक विद्यालयमा पढ्छन् जो कापी कलम एउटा ड्रेस पनि किन्नलाई कठिन भएर पठन पाठनबाट अलिकति वञ्चित हुनुपर्ने अवस्था छ त्यस्ता बाह्र सय छिहत्तर बालबालिकालाई हामीले वार्षिक रूपमा चाहिँ शैक्षिक सामग्रीहरू कापी कलमदेखि ज्यामित बक्सदेखि उनीहरूलाई ड्रेसदेखि जुत्तादेखि सबै ड्रेसहरू ब्यागहरू हामीले चाहिँ उपलब्ध गराएर उनीहरूलाई पठन पाठनका लागि विद्यार्थीलाई सामग्रीको चाहिँ शैक्षिक सामग्रीको अभाव नहोस् भन्ने हिसाबले त्यो काम चाहिँ गर्छौँ पहिलो कुरा दोस्रो विद्यालयमा शैक्षिक गुणस्तर का लागि शिक्षकहरूको तालिम विद्यालयमा प्रविधि मैत्री शिक्षा सञ्चालनका लागि सामग्रीहरू चाहिँ हस्तान्तरण त्यसका लागि कम्प्युटर ल्याबको कुराहरू होला साइन्स ल्याबको कुराहरू होला अनि पुस्तकालयको कुराहरू स्मार्ट क्लास व्यवस्थापन साना बालबालिकाहरूका लागि इस इसिडी कक्षा व्यवस्थापनका कुराहरू अनि प्रोजेक्टर मार्फत पठन पाठन गर्ने गरी सर्भरको व्यवस्थापन लगायतका कामहरूमा पनि संस्थाले चाहिँ चाहिँ सहयोग गर्दै आइरहेको छ भने विद्यालयमा पठन पाठनको अझै वातावरण सिर्जना हुने गरी व्यवस्थापन समितिलाई पनि सहयोग हुने गरी स्थानीय सरकारलाई पनि सहयोग हुने गरी जहाँ विद्यालयको जीर्ण अवस्था छ भौतिक अवस्था छ त्यस्तो ठाउँहरूमा विद्यालय भवन निर्माणका कामहरूमा पनि हामी चाहिँ सहयोग गरिरहेका छौँ शौचालय लैङ्गिक मैत्री शौचालय निर्माणमा चाहिँ सहयोग पुर्याइरहेका छौँ त्यसका साथै बालबालिकाहरूको दिगोपनाका लागि पठन पाठनको दिगोपनाका लागि अभिभावकहरूलाई चाहिँ आयार्जन तेस्टो तेस्टो मा चाहिँ सपोर्ट गर्ने ताकि भोलि उच्च शिक्षा पढाउनका लागि पनि अभिभावकको क्षमता अभिवृद्धि हुँदै जाओस् भन्ने हिसाबले अभिभावकहरूलाई आयोजनका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र यदि त्यस्तो कुनै त्यस्तो विपद दैविक त्यस्ता विपद व्यवस्थापनमा त्यस्तो कुनै प्रकोपमा समस्या आयो भने त्यस्ता प्रकोपमा पनि पीडितहरूलाई चाहिँ सहयोग पुर्याउने कामहरू त्यस्ता क्षेत्रमा चाहिँ अहिले संस्थाले चाहिँ काम गर्दै आइरहेको छ हजुर अब अन्त्यमा शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वसँगको हातेमालोमा सञ्चालित यो विपदमा सार्वजनिक शिक्षा विषय यो रेडियो सम्वादसँग बस्नुभएका सम्पूर्ण शिक्षक अभिभावक विद्यार्थी आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ एनसी नेपाल वास्तवमै शिक्षाको क्षेत्रमा काम गर्ने सामाजिक संस्थाहरूको छात्र संस्था हो त्यसमा हाम्रो संस्था सोडेक नेपाल पनि सदस्य रहेको छ र जुन शाखाले यो शिक्षाको क्षेत्रमा विभिन्न सवालहरूमा कामहरू चाहिँ गर्दै आइरहेको छ म त्यो एनसी नेपालको लागि धन्यवाद दिन चाहन्छु ताकि हाम्रो संस्था समेत आबद्ध रहेको यो सञ्जालले विभिन्न सवालहरूमा चाहिँ काम गर्दै आइरहेको छ गुणस्तरीय शिक्षाको सन्दर्भमा चाहिँ वकालत गर्दै आइरहेको छ वास्तवमा यसले गरेका कामहरू प्रशंसा छन् गैशेष् महासङ्घ एउटा समग्र छात्र संस्थाको रूपमा रहेको छ भने यो, यो एनसी नेपाल चाहिँ शिक्षामा काम गर्ने मात्रै सामाजिक संस्थाहरूको छात्र संस्था हो तसर्थ पनि यसले चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ काम गरिरहेको छ दिगो विकास लक्ष्य कार्यान्वयनमा यो शिक्षाको सवालमा चाहिँ यसले चाहिँ काम गरिरहेको छ भने गैशेष महासङ्घले होल दिगो विकास लक्ष्यका सबै लक्ष्यहरूलाई पुरा गर्नका लागि सरकारसँग चाहिँ हातेमालो गर्दै आफ्ना सदस्य संस्थाहरू परिचालन गर्दै अन्तर्राष्ट्रिय तहमा चाहिँ माहौल निर्माण गर्ने कामहरूमा चाहिँ वैशिक्ष महासङ्घले चाहिँ काम गरिरहेको छ यो जुन शिक्षाका लागि राष्ट्रिय अभियानले जुन यो गुणस्तरीय शिक्षाका लागि विभिन्न जनचेतनामूलक दबावमूलक र अन्य कार्यक्रमहरू सञ्चालन गरेको छ यसमा वास्तवमै सोडेक नेपालको कैशिच महासङ्घको एकबद्धता रहेको छ आगामी दिनमा पनि योसँग चाहिँ हातेमालो गरेर अगाडि जान चाहिँ हामी तत्पर रहेका छौँ र यसको काम चाहिँ प्रशंसनीय रहेको छ मैले यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आम सबै वास्तवमै रेडियो सुनेर बस्नुहुने सबै नागरिकहरूलाई यो बालबालिकाको जुन गुणस्तरीय शिक्षा छ उनीहरूको शिक्षा पाउनुपर्ने हक हो त्यसका लागि छ घन्टा सात घन्टा मात्रै विद्यालयमा बालबालिकाहरू रहेका हुन्छन् अधिकांश समय घरपरिवारमा रहेका हुन्छन् घरपरिवारमा पनि त्यो खालको वातावरण हुनुपर्छ उनीहरूलाई पढ्ने खालको खेल्ने खालको रमाउने खाल खालको सिकाउ सिकाउ हुने खालको वातावरण चाहिँ अभिभावकहरूले घरमा चाहिँ दिनुपर्छ घरमा बोलिने भाषाहरू घरमा घरबाट दिने जुन शिक्षाहरू छ त्यो चाहिँ अभिभावकहरूले ख्याल गर्नुपर्छ विद्यालयमा मात्रै गएर शिक्षा हुन्छ भन्ने चाहिँ छैन घर परिवारबाट हुने शिक्षाहरू अभिभावकको दायित्व हुन्छ समाजको दायित्व हुन्छ समाजमा बोलिने भाषाहरू समाजमा गरिने व्यवहारहरूले पनि बालबालिकाको बाल शिक्षा कता जाँदैछ भन्ने कुराहरू भएको हुनाले सबै अभिभावकजीहरूलाई नागरिकहरूलाई रेडियो सुन्ने श्रोताहरूलाई घरमा बोलिने भाषाहरू सधैँ चाहिँ सकारात्मक बोलाउँ बालबालिकाहरूलाई प्रगतितर्फ उन्नतितर्फ हुने खालका वातावरण चाहिँ सिर्जना गरौँ व्यवहारहरू गरौँ मैले यही यहाँहरूलाई भन्न समय र सम्वादको लागि कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र अखिलजीलाई पनि हार्दिक लौ त श्रोत मित्र आजको लागि कार्यक्रमको निर्धारित समय सकियो कार्यक्रम सुन्ने यहाँलाई धन्यवाद छ बहसमा उठेका प्रश्नहरू केही छन् त्यस्तो भने तपाईँहरू शून्य सडसठ चार बिस शून्य छिसमा दिन अतिथि गैसेस महाजसंघ नेपालका सचिव देवी प्रसाद तिमिल सिन्हाज्यूलाई धेरै धेरै धन्यवाद छ कार्यक्रम सुने यहाँलाई धन्यवाद छ प्रविधिबाट सघाउने मित्र दिपेशलाई धन्यवाद दिँदै शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत संघको हातेमालोमा सामुदायिक रेडियो कुसुम नाइन्टी मेघाजबाट सञ्चाल हुने यो बहस यो सम्वाद यो छलफल कार्यक्रम आजको लागि सकियो अर्को श्रृङ्खलामा फेरि नयाँ अतिथिको साथमा भेट्ने बाछासँगै कृष्ण अखैल लाग नमस्कार यहाँको बाँकी समय कुशल मङ्गल रहोस्